दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ करुवा टेलिभिजन र म हुँ सुरक्षा भट्टराई। आज मसँग कुराकानी गर्नको लागि हुनुहुन्छ पाल्पा समाज जापानका अध्यक्ष निरञ्जन गैरेजी हुनुहुन्छ, उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्ते छ तपाईँलाई। नमस्ते। अनि तपाईँ जापान बस्दै गर्नु, तपाईँ जापान चाहिँ बसिरहनु भएको चाहिँ कति भयो? म त 2014 विद्यार्थी विषयमा जापान गएको हुँ, लगभग त्यही 2.5 वर्ष जति भयो जापानमा बसोबास गर्दै। अनि यो हाम्रो जापानको विषयमा बुझ्दाखेरि जापानिज कन्टेस्टहरू कस्तो छ? जापानको अब पहिलो त जापानलाई टेक्नोलोजीको मुलुक भनेर पनि चिनिन्छ, दोस्रोमा यहाँका मान्छेहरू अनुशासित छन्, मेहनती छन्, लगनशील छन् र एउटा मानवमा हुनुपर्ने मानवीयता जापानिज कल्चरमा छ। अनि जापानमा हाम्रो नेपालीहरू थुप्रै हुनुहुन्छ, क्रेज एकदम बढिरहेको छ जापानमा जानको लागि, खास मूल कारण चाहिँ के होला? जापान नै जानुपर्ने यस्तो क्रेज अहिले जुन युवा वर्गमा छ, त्यो क्रेज चाहिँ किन बढिरहेको होला? पहिलो त जापान जानुको मुख्य उद्देश्य त अब आर्थिक रूपमा सम्पन्नता हासिल गर्नको लागि नै हुन्छ। त्यसमा पनि जापानमा जो भिसा प्रोसेसिङ छ त्यो सहज हुनु पनि एउटा नेपालीको लागि जो खुसीको कुरा हो। र अर्को कुरा के छ भने 2020 जापानमा ओलम्पिकको आयोजना हुँदैछ, त्यहाँ मेन पावरको पनि धेरै चाहिँ चाहिने भएको कारणले गर्दा भिसा प्रोसेसिङ सहज हुँदा भएकोले। र अर्को कुरा के छ भने जापानमा आर्थिक रूपमा आर्थिक कमाउनको निम्ति पैसा कमाउनको निम्ति एउटा त्यति गाह्रो नभइकन पाउने जागिरहरू जबहरू सजिलै पाउने भएका कारणले पनि जापानमा क्रेज भएको जस्तो लाग्छ। अनि जापानमा भिसादेखि लिएर या जापानिज ल्याङ्ग्वेजहरू एकदम गाह्रो हुन्छ भन्छ होइन, पढ्यो पढ्यो अनि नाम निस्किँदैन या पैसा लिन्छ, यस्तो नकारात्मक कुराहरू पनि सुनिन्छ त्यसमा तपाईँको? त्यो बजारमा जुन चाहिँ कन्सल्टेन्सीले जुन चाहिँ गरेका छन्, अब नेपालीको एउटा बानी नै छ अब नहुने कुरालाई पनि गर्छु भनेर लाग्ने, अब त्यस्तो त खास छैन। अब जापानिज भाषाको लागि लेभल छ, जापानिज भाषा परीक्षा, अब नेपालमा यान 4 भाषालाई मान्छ भनौँ, यान 5, यान 4 र अब यान 3 त अब अप नै भइसक्यो। त्यो भएको कारणले गर्दा यान 4 लेभल पास गरिसकेपछि प्रोसेसिङ गरियो भने अब इकोनोमिकल डकुमेन्टहरू हुन्छ, त्यो डकुमेन्ट कसरी चाहिँ बनाउने त्यसमा पनि भर पर्छ। अब विद्यार्थी ठग्नुको कारण के हुनसक्छ भने अब मैले तर भाषा परीक्षामा पास गराइदिन्छु अथवा नलाग्ने स्कुलमा पनि मैले चाहिँ ट्राई गर्छु भनेर जुन चाहिँ हुनसक्छ, त्यो नै के हो त भन्दा मेन कारण हुनसक्छ। र भाषा जुन चाहिँ जाने विद्यार्थी अथवा जाने जो व्यक्ति हुनुहुन्छ उहाँले राम्रोसँग नबुझेको कारणले गर्दा पनि उहाँ ठग्ने त्यो सम्भावना हुन्छ। अनि हाम्रो यो पढाइको लेभलदेखि होइन, अब उहाँ गएर जब लिन पऱ्यो, अनि यहाँ चाहिँ पढाइको लेभल कस्तो? हाम्रो जस्तो फर्स्ट इयरमा यति तपाईँको छुट्याएको हुन्छ, तपाईँको फर्स्ट इयरमा यति जबमा मिल्छ, त्यस्तै गरी जापानमा पनि तपाईँ यति पढ्नु भएको छ यति तपाईँको फिक्स छ जबमा भन्ने त्यस्तो केही? त्यस्तो त खास के छ भने ग्रेजुएसन गरेको मान्छेलाई अलिकता सहज छ, त्यहाँ शीर्षक के भन्छ फरक भिसामा जानको लागि, जस्तै बिजनेस भिसा जस्तै कम्पनीमा हायर गर्नको लागि ग्रेजुएसन गरेको व्यक्ति अलिक सहज हुने त्यो सम्भावना छ। अर्को कुरा के छ भने तपाईँले भने जस्तो त्यस्तो फरक जापानमा छैन, एउटा सामान्य व्यक्तिले पनि कमाउन सक्ने स्यालेरी र एउटा चाहिँ उच्च वर्गको भनौँ न, अब उच्च वर्ग भनेर अब टेक्निकल वेतिर गयो भने त स्यालेरी फरक हुन्छ, तर पनि जापानिज व्यक्ति बराबर सरह हामीले त्यहाँ गएर आर्थिक उपार्जन गर्न सकिन्छ। फेरि अर्को के छ भने अब विद्यार्थी भिसामा जो गयो त्यसले बाहिर काम गर्न पाउँछ, अब त्यसलाई विकली 28 आवर्स दिएको हुन्छ, त्यो घन्टाभित्र गर्न पाउँछ। तर अब हामीलाई के छ भने हप्ताको 28 घन्टाले हाम्रो जीवनयापन मात्रै हुन्छ, हामीले बोकेका सम्भावनाहरू हामीले लिएका लक्ष्यहरू पुरा हुँदैनन्। त्यसले पनि के छ भने कानुनी हिसाबमा हप्ताको 28 घन्टा काम गर्ने कुरा र फेरि त्यसपछि चाहिँ सरकारले लगाएको कुरा र त्यो हाम्रो नेपाली जुन चाहिँ सोचाइ छ त्यो नमिल्दा पनि हामीलाई एउटा समस्या त आउँछ नै। अब विद्यार्थीले गरेको कुरा अब नेपाली अब गइसकेपछि अब गर्ने कामहरू नाइटिए होइन, अलिकता भाषाको प्रब्लम छ त्यहाँ, त्यहाँ भाषा कस्तो छ भने एउटा तपाईँको हिरागाना काथागाना भन्छ जो बोलिने भाषा भयो, लेख्ने भाषा खान्जी भन्ने छ जो चाइनाबाट आएको हो, त्यो खान्जी छ, त्यो खान्जी भनेको एकदमै गाह्रो हुन्छ जो नेपालीलाई, अब खान्जी नभएको जो चाहिँ देशहरू छन् त्यसलाई बहुत समस्या पर्न जान्छ। तर के छ भने व्याकरण चाहिँ ग्रामर
ग्रामर चाहिँ नेपालीसँग मिल्छ। अब म भात खान्छु भन्दा अतसिवा गोहान ताबे मास भने जस्तै कस्तो पनि अब प्याटर्न चाहिँ मिल्छ, तर के हो भने अब लेख्नको लागि जो चाहिँ अलिक समस्या छ त्यसले गर्दा जापानिज सरह काम गर्न नपाउने अथवा त्यहाँ भइपर्ने समस्याहरू सामान्य एउटा चाहिँ लेटरहरू पनि पढ्न नसक्दा हुने समस्याहरू त त्यो त छँदैछ। अनि यस्तै भावी योजना हामीले जापान गयो, हाम्रो युवा पुस्ता जापान गयो भने भावी योजना चाहिँ कस्तो हुनुपर्छ? भावी योजना त कस्तो भने एउटा सर्ट टर्ममा कसरी पैसा कमाउन सकिन्छ भन्ने उद्देश्यका साथ हामी जानुपर्छ, र लङ टर्म जापानमा बस्ने जो सोचाइ छ त्यो पनि अब अहिलेसम्म के देखिन्छ भने पहिलाको टेन्डेन्सी हेर्दा जो नेपाली त्यहाँ छिरेका छन् तिनीहरू चाहिँ एकदम लङ टर्मसम्म त्यहाँ बसेको देखिन्छ। लगभग अब नेपाली नै गएको लगभग 30 वर्ष, कोही 28 वर्ष यसरी जो छ, कोही अब जापानिज बिहे गरेर बसेका छन् होइन, कोही त्यहीँको पासपोर्ट लिएर बसेका पनि छन्। अब यसरी हेर्दा जापान एउटा सफा सुन्दर र चाहिँ अनुशासित मुलुक भएको कारणले अब त्यहाँका समस्याहरू दैनिक जीवनमा धेरै कम छन्। अब हाम्रै मुलुकमा हेर्नुहुन्छ भने अब बिहान उठेदेखि पानीको कुरा, अब टोयलेट बाथरुममा जुन पानी हुनुपर्ने हो त्यो नहुने, त्यसपछि अब तपाईँको चाहिँ अब ग्यासको कुरा, बिजुलीको कुरा, यी समस्याहरू, राजनीतिक अस्थिरताको कुरा, त्यसले गर्दा के देखिन्छ भने मान्छेमा अलिकता नैराश्यता यहाँ बसेर पनि के हुन्छ र जो आफ्नो मुलुकमा राम्रोसँग एउटा व्यक्ति साँझसँग बस्न पाउन्न, घरबाट बाहिर निस्किएपछि फर्कन पाउँछ कि पाउन्न भनेर उसलाई जुन फलोअप परिवारका सदस्यले गर्छन् त्यस्तो छैन। जापानमा के छ भने तपाईँको एउटा 4 वर्षको व्यक्ति पनि एउटा, म त पहिलो सुरु जाँदा ट्रेनबाट झर्दा 3 वर्षको, 4 वर्षको, 5 वर्षको बच्चा देख्थेँ त्यहाँको विद्यार्थी, अनि ऊ आफै चाहिँ ट्रेन गएको छ, ट्रेनमा चढ्या छ, टिकट काट्या छ, अनि ऊ पुरै अनुशासित छ, ऊ हामी ठोकिए पनि उसले सरी भन्दै हिँड्या छ। त्यो देख्दा आफूलाई त अब त्यसले दिने प्रभाव त ठुलो नै रह्यो। अहिले पनि के देखिन्छ भने अब जापानिज त्यो जनतामा भएको म्यानर हामीले सिक्न कति वर्ष लाग्ला, अब हामीले सोचेको कुरा त्यहाँ सबै पुरा छ, हामीले यहाँ यो हुनु पर्थ्यो भन्ने कोही पनि मैले देखिनँ। जब हामीले नेपालमा आइसकेपछि यहाँ यो भइदिए हुन्थ्यो, त्यहाँ त्यो भइदिए हुन्थ्यो भन्ने जुन स्थिति छ त्यो चाहिँ त्यहाँ छैन, अब त्यही नै छ। अनि खास समस्या चाहिँ तपाईँले के देख्नुभयो त? नेपालीको समस्या, नेपालीको समस्या मेन त यो कुक भिजामा जानेहरू, वर्क परमिटमा जानेहरूको समस्या जर्जर समस्या छ। त्यहाँ दलालीको एउटा कुरा, दलालीले दिने दुःख, अरू कुरा साहुले पनि के दुःख दिन्छन् भने पहिला चाहिँ 14-15 लाख रुपियाँ पैसा लिने, केही पैसा लिने, त्यसपछि तपाईँलाई चाहिँ भिसा हुन्छ भनेर अनि प्रोसेसिङ गर्ने, 4-5 महिनामा भिसा लाग्छ, त्यसपछि अब नेपाल रेस्टुरेन्टमा जान्छ, त्यसपछि खास चल्दा पनि चल्दैन, त्यति अब राम्रोसँग नगरिसके चल्दैन, अनि उसलाई चाहिँ तलब दिनको दिनदेखि नै के हो त भन्दा समस्या, अनि तेरो तलब चाहिँ 14-15 लाख खर्च गरेर अहिले त फ्रीमा काम गर्ने, बाटामा हिँडेर व्यवहारिसी हुने नेपालीहरू पनि छन्, अनि त्यसपछि अब चाहिँ उसको बुढीको भिसा लगाइदिने बेलामा पनि पैसा माग्ने, यी त नेपाली जो चाहिँ व्यापारीहरू छन् तिनीहरूले चाहिँ नेपालीलाई अलिक दुःख दिएका छन्। भाषाको कमी पनि हुनसक्छ, जब गइसकेपछि उनीहरू भाषा बोल्न पनि जान्दैनन्, त्यसले पनि के गर्छन् भने साहुहरूले यो यसो भनेर अर्थ लगाइदिने, अनर्थतिर लगाइदिने, उसलाई केही थाहा हुन्न, ऊ तपाईँको कस्तो देखिन्छ भने हप्ताको 7 घन्टा ड्युटी गर्ने, बिहान 10 देखि राति 11 बजेसम्म ड्युटी गर्ने, ऊ बाहिर जान पनि पाउन्न, अब यस्ता यस्ता रेकर्डहरू छन्। म एउटा जनप्रगति समाज हाम्रो नेकपा माओवादी निकट मा पनि महासचिवमा छु, त्यहाँनिर पनि के देखिन्छ भने धेरै मुद्दाहरू, धेरै तपाईँको चाहिँ समस्याहरू, गुनासोहरू तपाईँको पार्टीले हल गरिदिनुहोस् अथवा तपाईँ यो समाजको अध्यक्ष हुनुहुन्छ त्यहाँ पनि हल गरिदिनुहोस्, यसरी मुद्दाहरू आउँछन्, तर हामी चाहिँ त्यहाँको ती मुद्दाहरू हल गर्ने तहमा पनि छैनौँ, हामीलाई त्यो अधिकार पनि दिएको छैन। तर कस्तो देखिन्छ भने मनमनै त हामीले सहयोग गर्छौँ, अहिलेको केसेसहरू के छ भने विद्यार्थीहरू जो गइरहेको छन् निराशा भएर, जो सुसाइड छ त्यो के छ मुख्य समस्या छ। अस्ति मैले हाम्रो राजदूत, उहाँ आउनुभन्दा पहिले हाम्रो राजदूत पाल्पाकै हुनुहुन्छ कृष्णचन्द्र हरियाल, उहाँसँग पनि भेटघाटको क्रममा उहाँले भन्नुभएको थियो अहिलेको सुसाइड केसले गर्दा त धेरै चाहिँ समस्या बल्झियो, जो विद्यार्थीहरू, जो चाहिँ डिपेन्डेन्टहरू, जो चाहिँ ऊहरू ठुलो सपना बोकेर आउँछन्, त्यो सपनाहरू हल हुँदैन अनि उनीहरूले अनेक कुराहरू गर्छन् भने तपाईँको 2-3 महिनादेखि अब लास उठे, एउटा लास त उठेको पनि थिएन, अब रोल्पाको एउटा भाइ थियो, हामीले पाल्पा समाज जापान मार्फत उसलाई आर्थिक सहयोग पनि गरेका थियौँ, उसको परिवारले
मान्छेले चाहिँ अब म आउँछु भन्ने तर त्यहाँको चाहिँ तिनजना हामी यहाँबाट जान्छौँ त्यो लास रिसिभ गर्नु भन्ने हामी जान्छौँ भन्ने तर प्रक्रिया कागजहरू नमिल्ने कारण त्यो लास एकदम व्यवहारिसीय अवस्थामा छ त्यहाँका यहाँ अथवा अन्य नारायण पालको समाज जापान त्यहाँ विद्यार्थी समाजहरूले पनि पहल चाहिँ लिइरहनु भएको छ तर पनि त्यो पहल पनि पुगेको छैन र यस्ता समस्याहरू जसले चाहिँ नेपालीको सोचाइ र त्यहाँ गइसकेपछिको परिस्थितिले त्यो डिफ्रेन्स बिचको छ त्यसले चाहिँ समस्या छ। त्यस्तै तपाईँले अघि राजनीतिको कुरा गर्नुभयो, जापानमा चाहिँ राजनीतिक चाहिँ कत्तिको छ? राजनीतिक सरगरम त अब नेपाली जहाँ बसोबास गर्छन् अब त्यहाँ त अलि नै हुने भइहाल्यो, अब त्यहाँ अलिअलि छ राजनीतिक माहौल पनि छ, आफ्ना विचारहरू राख्ने कुरा सङ्गठित हुने कुरा छ, अब जनप्रगति समाज हाम्रो भयो मोर्चा अब एक केन्द्रको त्यसपछि कङ्ग्रेस एमालेहरू यसरी छ त्यहाँ अस्तित्वमा रहेका भातृ सङ्गठनहरू यिनै छ। अनि यस्तै तपाईँको यो पाल्पा समाज जापानले चाहिँ खास कस्तो कस्तो काम चाहिँ गर्छ? हाम्रो विशुद्ध सामाजिक सेवामा समर्पित भनौँ न, पाल्पाका निम्ति र नेपालीका निम्ति भइपर्ने समस्याहरूलाई समाधान गर्ने कुरा हामीले विगतमा पनि सरस्वती बस्यालको लागि हामीले आर्थिक सहयोग पनि गरेका थियौँ उहाँलाई, त्यसै गरी हामीले चाहिँ एउटा रोका भाइ रोल्पाको भाइ जो उहाँ बित्नुभयो उहाँको लासको लागि अन्त्येष्टिको लागि पनि हामीले सहयोग गरेका थियौँ, यसै गरी हामीले अहिले यो चाहिँ हाम्रो बर्तुङदेखि रामदीसम्म यो ऐना घुम्तीमा ऐना हाल्ने विषय पनि हामीले छलफल गरेका छौँ। अब हामीले विशुद्ध सेवा हो होइन, अब हाम्रो समाजका लागि समाज सङ्गठनका लागि सङ्गठन होइन, यसले फरक के हो भने पाल्पावासी जो जापानमा हुनुहुन्छ उहाँहरूलाई भइपर्ने समस्या, अब तपाईँको एउटा मान्छे त्यहाँ डेथ मात्रै भयो भने उसलाई त्यहाँको अन्त्येष्टि गर्नको निम्ति मात्रै 8-10 लाख लाग्ने अथवा नेपाल लास ल्याउनको मात्रै 14-15 लाख लाग्ने त्यो त सम्भव देखिन्न, त्यसले के हुन्छ भने एउटा समाजले पहल कदमी लिएर सबैसँग चाहिँ हातमाले गर्ने काम पाल्पा समाजले। अनि अब चाहिँ यो युवाहरूलाई चाहिँ तपाईँले जापानप्रति जुन एउटा क्रेज बनाइराख्नु भएको छ त्यसलाई चाहिँ अझै राम्रो यो त पोजिटिभली केही कुरा भन्न चाहनुहुन्छ, कोही जापान जाँदै हुनुहुन्छ होला, प्रोग्राम पनि हेर्दै हुनुहुन्छ, यहाँले धेरै कुरा पनि थाहा पाउनुभयो त्यहाँको बारेमा होइन, के भन्न चाहनुहुन्छ? पहिलो त जापान किन गइन्छ एउटा उद्देश्य हुनुपर्छ होइन, फलानु जापान गयो म पनि जापान जान्छु भन्ने जुन त्यो माहौल छ भने त्यो त्यति राम्रो होइन, तर म के का लागि जापान जाँदैछु र जापान जानु मेरो उद्देश्य के हो भने पहिला क्लियरिफाई त हुनु पऱ्यो। पहिलो त अब नेपाली जाने त आर्थिक लाभ लिनको लागि हो, अर्को कुरा के हो भने हामीमा समस्या के छ भने जो विद्यार्थी जो चाहिँ स्किल्स लेबर जो भिजिट जो चाहिँ टुरिस्ट भिजामा जानुहुन्छ, टुरिस्ट भिजामा जानेहरूको लागि त क्षणिकको लागि जानुहुन्छ उहाँ 2-3 महिनाको लागि जानुहुन्छ आउनुहुन्छ, तर चाहिँ यो वर्क परमिटको लागि र स्टुडेन्ट भिजाको लागि विशेष गरी के छ भने उहाँहरूले न्यूनतम पनि भाषाको ज्ञान हुनु जरुरी छ, त्यो भाषाको ज्ञान भएन भने उहाँ पनि तल्लो स्तरको काम गर्नुपर्ने त्यो सामान्य समस्या हुने अनि एकदम मान्छेलाई टेन्सन प्रेसर हुन्छ नि सामान्य कुरा नजानिसकेपछि। पहिलो त के हो त अन्त भाषाको ज्ञान र जापानको जापान सम्बन्धित केही विषयवस्तु बुझेर जाँदा नै ठिक हुन्छ। अनि तपाईँहरूलाई चाहिँ यो पाल्पा समाज जापान छ, सबै जापानिज साथीहरू मात्रै हुनुहुन्छ यो संस्थामा या हाम्रो यो पाल्पावासी अरू पनि कोही हुनुहुन्छ? अरू त हाम्रो सल्लाहकारमा एकजना बाहिरको पनि हुनुहुन्छ जो छन् त्यसलाई जो हामीलाई अत्यन्तै पाल्पा समाजलाई माया गर्ने पाल्पा समाजलाई अगाडि बढाउने र हाम्रो लाई आर्थिक रूपमा सामाजिक रूपमा भौतिक रूपमा र नैतिक रूपमा सपोर्ट गर्ने एउटा दाजु हुनुहुन्छ, अरू त सल्लाहकारमा सबै पालपाली नै छौँ। अनि अब अन्त्यमा चाहिँ जापानमा हाम्रो यो भविष्य सुनिश्चित छ भावी योजनाहरू छन् के भन्न चाहन्छु? अब भावी योजना त पाल्पा समाज जापान र म एउटा व्यक्तिगत हिसाबमा पनि के भन्न चाहन्छु भने पाल्पालाई हामीले कसरी चाहिँ अगाडि बढाउन सकिन्छ, जापानमा रहेर पनि आफ्नो मुलुकमा नेपालको चिन्ता त अति नै हुन्छ, जब एउटा मान्छे नेपालमा बस्छ त्यसलाई त्यति बढी चाहिँ नेपालको माया नहुन सक्छ तर पनि बाहिर गइसकेपछि आफ्नो अब देशको माया त एकदम प्रगाढ नै हुन्छ, त्यसै गरी अब एउटा पालपालीको नाताले पाल्पा हुनु पालपालीको एउटा नाताले पाल्पाप्रति माया हुनु स्वाभाविक पनि हो, अब पाल्पालाई कसरी हामीले सानो सहयोग गर्न सकिन्छ हामीले गरेको सहयोग कसरी प्रभावकारी हुन सकिन्छ र एउटा मूल कुरा के हो भने पाल्पालामा हामीले जापानमा सिकेको टेक्नोलोजी कसरी प्रयोग गर्न सक्छौँ भन्ने कुरा मूलभूत कुरा हो, त्यहाँ जापानमा फुल टेक्नोलोजीले जापान चाहिँ बनेको छ
त्यो टेक्नोलोजीलाई हामीले सामान्यतया कृषिमा हुनसक्छ, होइन शिक्षामा हुनसक्छ, स्वास्थ्यमा हुनसक्छ, संचारमा हुनसक्छ, त्यो प्रविधिलाई कसरी ल्याउन सक्छौँ भन्ने कुरा नै के हो त भन्दा मुख्यतया कुरा हो। मलाई अब यहाँ पाल्पामा साथ दिने, पाल्पामा मैले केही इस्युहरू खोज्न पठाउने मेरा व्यक्तित्व हुनुहुन्छ, राजकुमार पन्थी, केशव रायमाझी, प्रकाश श्रेष्ठ, भाइ मुक्ति गैरे, त्यसरी मिडियामा सपोर्ट गर्ने मलाई वसन्त कुमार, सुशील जी, सुरक्षा भट्टराई, यज्ञमूर्ति, भगवान् भण्डारी दाईलाई पनि विशेष आभारी दिन चाहन्छु। अब हामीले जुन चाहिँ यो पाल्पालाई कसरी अगाडि बढाउन सकिन्छ भने एउटा बहसको विषय पनि छ। मलाई चाहिँ उहाँबाट जापानमा सहयोग गर्ने मेरा चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ, जो चाहिँ पदाधिकारी टिममा हुनुहुन्छ, महासचिवहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म विशेष आभार दिन चाहन्छु। धन्यवाद छ तपाईँलाई कार्यक्रममा यस्तो जापानको बारेमा, अहिलेको युवा पुस्ताको अनि कस्तो छ त्यहाँको क्रेज, किन अब जापानको हिस्सा, यसको सबै बारेमा जानकारी दिनुभयो तपाईँलाई, यसको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई पनि जापानका नेपालीहरूलाई पढ्ने अवसर, चुनौती र समस्याका विषयमा म पाल्पसमा जापानको अध्यक्षलाई यो स्टुडियोमा आमन्त्रण गर्ने अवसर दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकबिन तपाईँलाई पाल्पा समाज जापानका अध्यक्ष निरञ्जन गैरेसँगको कुराकानी प्रस्तुत गरिसकेको छु। यस्तै यस्तै विभिन्न विषयवस्तुमा रहेर तपाईँहरू समक्ष कार्यक्रम नेक्स्ट एपिसोडहरूमा पनि पक्कै लिएर आउने नै छु भन्दै कार्यक्रमबाट म सुरक्षा भट्टराई पनि बिदा हुन चाहन्छु। नमस्ते, हेर्दै गर्नुहोला करुवा टेलिभिजन।